𝐈 Technologies launched its phone here in Nepal under the brand name Benco, and it has also launched its V series at a very affordable price. So today we will be discussing about its phone, which was launched here in April 2021, V80, with a price of Rs 11,777 and 13,599 for 332 and 464 GB respectively. Is it the best budget phone here in Nepal? Let's find out. Before starting this video, I would like to thank 𝐷 Mobiles Private Limited for giving us this phone. 𝐷 Mobiles are the authorized distributors for Benco here in Nepal. So without further ado, let's get into the video. हेलो एन्ड नमस्ते, म दिया बसन्त हाफुल टेक्नोलोजीबाट र आज चाहिँ मसँग यहाँ नयाँ फोन लिएर म उपस्थित भएकी छु। आज चाहिँ मसँग 𝐈 टेक्नोलोजीको बेन्को V80 र V60 छ। बेन्को V80 को प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ 332 को 11,777 छ भने 464 को चाहिँ 13,599 छ। यसै गरी V60 को चाहिँ 232 को चाहिँ 10,349 छ भने 332 को चाहिँ 10,849 छ। ओके, सो अब हामी V80 को अनबक्सिङ गर्छौँ र फर्स्टमा चाहिँ एज यु क्यान सी हामीसँग मोबाइल छ V80 जुन चाहिँ म निकाल्छु र या ब्याक साइड चाहिँ यसको निकै ग्लसी छ। वी हेभ फिङ्गरप्रिन्ट सेन्सर ब्याक साइडमा अनि डुअल क्यामेराको पनि सेटअप छ यता। एन्ड सो हामीसँग चाहिँ सिम ट्रे छैन, विच इज क्वाइट स्याड। बटममा चाहिँ वी हेभ अ चार्जिङ पोर्ट एन्ड यो साइड चाहिँ हाम्रो क्लिन छ एन्ड माथिपट्टि चाहिँ फ्रन्ट फेसिङ क्यामेरा छ एन्ड तल चाहिँ हामीसँग माइक छ। अब बक्सभित्र अरू के छ हेरौँ है त। ओके, सो हामीसँग चाहिँ केस दिएको रहेछ which is of silicone case, जुन चाहिँ फिलमा बलियो नै छ। And oh wow, we have like earphones, which is amazing because अरू फोन्सहरूमा चाहिँ दिएको हुँदैन। हामीसँग चाहिँ microUSB केबल पनि दिएको छ। And lastly, we have this brick, charging brick. ओके, सो अब चाहिँ मसँग V60 छ। लेट्स ओपन द बक्स। हामीसँग चाहिँ फर्स्टमै फोन छ। लेट्स टेक द्याट आउट। ओके, सो अब चाहिँ मसँग फोन छ हातमा। ब्याक साइड पनि ग्लसी नै छ V80 को जस्तै एन्ड हामीसँग फिङ्गरप्रिन्ट सेन्सर पनि पछाडि नै छ एन्ड क्यामेरा पनि पछाडि छ। साइडमा चाहिँ वी हेभ दिस भोल्युम रकर र पावर बटन छ एन्ड हामीसँग तल चाहिँ माइक्रोफोन छ। सो V80 मा चाहिँ सिम ट्रे थिएन भने यसमा चाहिँ छ। माथिपट्टि वी हेभ क्यामेरा, हेडफोन ज्याक र चार्जिङ पोर्ट र बक्सभित्र अरू के छ हेरौँ है त। ओके, वी हेभ अ सिलिकन केस जुन चाहिँ फिलमा बलियो नै छ एन्ड वी अल्सो हेभ सम। ओके, सो वी हेभ USB केबल, एयरफोन्स पनि छ हामीसँग, which is amazing, and we have a charging brick and we also have a SIM ejector pin, some paperworks, and lastly we have a screen protector. हे गाइज, सो अब चाहिँ हामी दुइटै फोनको चाहिँ फर्स्ट इम्प्रेसनको बारेमा भन्न गइरहेका छौँ र मसँग जोइन हुनुहुन्छ सुजन आर्याल जुन चाहिँ मेरो कलिग हो। सो अब V80 को डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 6.51 इन्च IPS LCD HD प्लस को चाहिँ डिस्प्ले हो र यसको स्क्रिन पनि निकै ठुलै छ सो द्याट वी क्यान वाच आउट टिकटक एन्ड युट्युब भिडियोज कन्टिन्युअसली। सो अब बेन्को V60 को कुरा गर्नुपर्दाखेरि चाहिँ बेन्को V60 को डिस्प्ले चाहिँ V80 भन्दा अलि सानो छ। यसमा चाहिँ 6.1 इन्चको IPS LCD डिस्प्ले युज गरेको छ। ओके, सो V80 को लुक्स र बिल्डको कुरा गर्नुपर्दा चाहिँ यसको ब्याक साइड चाहिँ एकदम ग्लसी छ र यसको चाहिँ डुअल क्यामेरा सेटअप छ विच इज अफ 8 मेगापिक्सल र VGA क्यामेरा विथ फ्ल्यास।
यसको क्यामेराको अझै कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ 13 डिफ्रेन्ट सिनारियोजहरूलाई आइडेन्टिफाई गर्छ र त्यही अनुसारको कलर्स ब्राइटनेसहरूलाई एडजस्ट गर्ने काम गर्छ। V80 चाहिँ हल्का ओल्ड स्कुलमा गएको छ किनभने यसको चाहिँ सिम इजेक्टर टुल चाहिँ छैन जुन चाहिँ अरू फोन्सहरूमा हुन्थ्यो। त्यसको सट्टामा चाहिँ वी हेभ दिस नच राइट ह्यान्ड साइडमा जसमा चाहिँ हामीले यो फोनको बडीलाई निकाल्न मिल्छ र सिमलाई हाल्न र निकाल्न पनि मिल्छ। सो यसको ब्याकको कुरा गर्दाखेरि चाहिँ यो फोन पनि ग्लसी नै छ। यो हामीसँग भएको कलर भनेको चाहिँ ग्रिनिस सिल्भर हो र V80 को जस्तै यसमा पनि दुईटा क्यामेरा सेटअप ड्युल क्यामेरा सेटअप छ जसमा चाहिँ मेन सेन्सर भनेको चाहिँ 12 मेगापिक्सलको छ जुन चाहिँ सोनीको सेन्सर हो अनि अर्को भनेको चाहिँ AI लेन्स दिएको छ र यसमै हेर्ने हो भने चाहिँ अर्को चाहिँ हाम्रो फिङ्गरप्रिन्ट सेन्सर पनि पछाडि नै दिएको छ। ओके सो अब चाहिँ टकिङ अबाउट दि फिङ्गरप्रिन्ट सेन्सर जुन चाहिँ पछाडिपट्टि छ एन्ड द स्पिकर इज अल्सो अन द ब्याक ह्यान्ड साइड अनि अगाडिपट्टि आउँदाखेरि चाहिँ माथिपट्टि चाहिँ वी हेभ अ 3.5 mm हेडफोन ज्याक अनि तल बटममा चाहिँ वी हेभ अ चार्जिङ पोर्ट। सो यो बेन्को V60 को राम्रो कुरा भनेको चाहिँ V80 भन्दा के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ सिम ट्रे दिएको छ जुन चाहिँ V80 मा छैन। V80 मा जसरी ब्याक प्यानल खोल्नु पर्थ्यो यसमा चाहिँ त्यस्तो छैन। यसमा चाहिँ सिम इजेक्टर टुल पनि दिएको छ र ट्रे पनि छ। यसको अरू स्पेसिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ यसमा Unisoc SC 9863 चिपसेट युज भएको छ। यसमा स्टक एन्ड्रोइड 11 राइट आउट अफ द बक्स छ। यो फोन दुईटा मेमोरी भेरिएन्टमा पाउन सकिन्छ जुन चाहिँ 332 र 464 भेरिएन्ट विच इज फर्दर एक्सप्यान्डेबल अप टु 256 GB र लास्टमा चाहिँ यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा म्यासिभ 5000 mAh को ब्याट्री दिएको छ विच इज गुड फर दिस प्राइस पोइन्ट। एज नर्मली यो प्राइस पोइन्टको फोनमा चाहिँ 4000 mAh को ब्याट्री देख्न सकिन्छ। अनलाइक बेन्को V80 यसमा चाहिँ दुईटै पोर्टहरू माथि दिएको छ। यसको चार्जिङ पोर्ट र 3.5 mm को हेडफोन ज्याक पोर्ट पनि माथि नै दिएको छ। र अब यसको अरू स्पेसिफिकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा पनि युनिसकको SC 9863A युज भएको छ र यसमा चाहिँ आउट अफ द बक्स एन्ड्रोइड 11 को चाहिँ गो एडिसन छ। बेन्को V60 को ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 4000 mAh को ब्याट्री युज भएको छ विच इज भेरी गुड फर इट्स प्राइस पोइन्ट। र अब मेमोरीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ दुईटा मेमोरी भेरिएन्ट छ जुन चाहिँ हो 232 र 332 GB र यिनीहरूको प्राइसमा पनि त्यति डिफ्रेन्स चाहिँ छैन। 232 GB को चाहिँ 10,349 हो भने 332 को चाहिँ 10,849 हो। अब V80 मा आउँदाखेरि चाहिँ V80 को प्राइसिङ भने चाहिँ 332 GB को चाहिँ 11,777 छ भने 464 GB को चाहिँ 13,599 रहेको छ। र यो फोनहरूको बेन्को V80 र V60 आफ्नो प्राइस पोइन्टको लागि चाहिँ एकदम राम्रो फोन छ। So if you like what you see, don't forget to like, comment and subscribe to our channel ह् Technology. Thank you.